कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। कृष्णं वन्दे जगद्गुरुम्। दर्शकवृन्द, अघि चाहिँ अलिकति इन्टरप्ट भयो इन्टरनेट, त्यस कारणले पुनश्च हामी यहाँ उपस्थित भएका छौँ र यहाँहरूलाई हार्दिक स्वागत छ कोरोनाको कहरमा। अब त धेरै भयो कोरोना पनि, भारतले आजदेखि उड्डयनहरू खोल्यो। अब हामी पनि अलिअलि सामान्य जीवनमा फर्केको राम्रो, डिस्टेन्स मेन्टेन गर्दै जस्तो लाग्छ मलाई। र सरकारले कहिलेसम्म दाताले खुवाउन सक्छन्, मान्छेहरू यहाँ फँसेका छन्, आय आर्जनको साधन छैन, दिनेहरूको मन पनि सिद्धिसक्यो, अब धन पनि सिद्धियो, मन पनि सिद्धिसक्ने अवस्था भयो। यस अवस्थामा चाहिँ अब लकडाउनलाई क्रमशः खोल्दै जानु उपयुक्त हुन्छ र भगवान यो प्राकृतिक आपदाहरू आइ नै रहन्छन्। अब जसको भाग्य छ, यदि सम्पूर्ण उपायहरू पालन गर्दा गर्दा पनि कसैको मृत्यु हुन्छ, रोगी हुन्छ भने अब के गर्न सकिन्छ त, भाग्य नै मान्नुपर्छ। तर त्यसमा पनि मृत्युदर एकदम कम भएको नाताले खासै डराउनु पर्ने अवस्था पनि, मृत्युसँग चाहिँ है, रोगसँग त डराउनै पर्यो। यस अर्थमा चाहिँ आज 11औं अध्याय चाहिँ यहाँहरू समक्ष लिएर आएका छौँ र स्वीकार्नुहोस्। 11औं अध्याय। विश्वरूप उवाच। विश्वरूप दर्शन। अर्जुन उवाच मदनुग्रहाय परमं गुह्यमध्यात्मसङ्गीतं यदोक्तं वचस्तेन मोहोऽयं विगतो मम। अर्जुनले भने, यति बेला हजुरले ममा कृपा गरेर दिनुभएको अत्यन्त गोपनीय आध्यात्मिक उपदेश सुनेर मेरो मोह समाप्त भएको छ। भवाप्ययो हि भूतानां श्रुतो विस्तरसो मया तत्तः कमलपत्राक्ष माहात्म्यमपि चाव्ययम्। हे कमल नयन श्री कृष्ण, मैले हजुरबाट समस्त प्राणीहरूको उत्पत्ति र विनाशका विषयमा विस्तारपूर्वक सुनेको छु र तपाईँ अविनाशीको महत्व पनि बुझेको छु। एवमेतद्यथार्थ तमात्मानं परमेश्वरः द्रष्टुमिच्छामि ते रूपमैश्वर्यं पुरुषोत्तम। हे परमेश्वर, हे पुरुषोत्तम, यद्यपि मैले यहाँ हजुरको परमेश्वर स्वरूपको दर्शन गरिरहेको छु, तथापि ममा अहिले हजुरको विश्वरूपको दर्शन गर्ने अभिलाषा छ। मन्यसे यदि तच्छक्यं मया द्रष्टुमिति प्रभो योगेश्वर ततो मे त्वं दर्शयामात्ममव्ययम्। हे ईश्वर, हे प्रभु, यदि हजुरले मलाई हजुरको विश्वरूप हेर्न सक्छ भन्ने ठान्नुहुन्छ भने हजुरको त्यो अव्यय रूप देखाउनुहोस्। पश्य मे पार्थ रूपाणि शतशोथ सहस्रश नानाविधानि दिव्यानि नानावर्णकृतानि च। श्री भगवानले भन्नुभयो, हे पार्थ, मेरा 100,000 नाना थरीका र अनेकौं आकार प्रकार एवं रूप रङका दिव्य रूपहरू हेर। पश्यादित्यान् वसून् रुद्रान् मशिनो मरुतस्तथा बहुन्यदृष्टपूर्वाणि पश्चाश्चर्याणि भारत। हे भारत, अब आदित्यहरू, वसुहरू, रुद्रहरू, अश्विनी कुमारहरू र मरुतहरू सहित तिमीले पहिले नदेखेका नसुनेका अनेकौं आश्चर्यजनक कुराहरू हेर। इहैकस्थं जगत्कृष्णं पश्याद्य चराचरम् मम देहे गुडाकेश यच्चान्यत् द्रष्टुमिच्छसि। हे गुडाकेश, आज तिमीले हेर्न चाहे जति कुरा एकै ठाउँ मेरो स्वरूपमा हेर र भविष्यमा तिमीले
हेर्न चाहेका चराचर वस्तुहरू पनि यहाँ तिमीले देख्न सक्नेछौ। न तु मां शक्यसे द्रष्टुमनेनैव सचक्षुषा दिव्यं ददामि ते चक्षुः पश्य मे योगमैश्वरम्। यी तिम्रा साधारण आँखाले मलाई देख्न सक्दैनन्, अतः त्यसका लागि म तिमीलाई दिव्य आँखा दिन्छु। तिनैबाट मेरो दिव्य ऐश्वर्य रूप पूर्ण रूप हेर्न समर्थ हुन्छौ। सञ्जय उवाच एवमुक्त्वा ततो राजन् महायोगेश्वरो हरि दर्शयामास पार्थाय परमं रूपमैश्वरम्। सञ्जयले भने, हे राजन, यसरी अर्जुनलाई भनेपछि महायोगेश्वर श्री हरि कृष्णले अर्जुनलाई आफ्नो अद्भुत रूप देखाउनु भयो। अनेक वक्त्र नयन मनेकाद्भुतं दर्शनम् अनेकावरणं दिव्यावरणं दिव्यानेकोद्यतायुधम् दिव्यमालाम्बरधरं दिव्यगन्धानुलेपनम् सर्वाश्चर्यमयं देवम् अनन्तं पुरुषोत्तमम्। अर्जुनले त्यस विराट रूपमा अनेकौं आँखाहरू मुखहरू भएका र थरी थरीका गहनाले सजिएका शस्त्र अस्त्र लिएका दिव्य माला र वस्त्रहरू पहिरिएका अनेकौं सुगन्धित द्रव्यबाट मगमग भइरहेका र सबैलाई अचम्म पार्ने जताततै फैलिएका असंख्य रूपहरू त्यहाँ देखे। देवी सूर्य सहस्रस्य भवेद्युगपदुस्थिता यदि भासदृशं सा स्यात् भासस्तस्य महात्मनः। ती महात्मा श्री कृष्णको त्यो दिव्य विराट रूप आकाशमा एकैपटक 1000 सूर्यहरू उदाए झैं तेजस्वी र प्रकाशपूर्ण थियो। तत्रैकस्तं जगत्कृष्णं प्रविभक्तमनेकदा अपश्यद्देवदेवस्य शरीरे पाण्डवस्तथा तदा। अर्जुनले त्यस महान विराट स्वरूप भित्र एकैपटक एकै ठाउँमा विविधता सहित सम्पूर्ण विश्व र देव देवताहरूलाई देखे। ततः सह विस्मयाविष्टो हृष्टरोमा धनञ्जयः प्रणम्य शिरसा देवं कृताञ्जलिरभाषत। भगवानको यस्तो तेजस्वी विराट रूपलाई देखेर अर्जुन डरले थरथरी काम्न लागे। उनको शिर निहुरियो र दुवै हात जोडेर भगवानसँग यसरी बोले। अर्जुनोवाच पश्यामि देवस्तव देवदेहे सर्वांस्तथा भूतविशेषसङ्घान् ब्रह्माणमीशं कमलासनस्थः मृषिश्च सर्वानुरगाश्च दिव्यान्। अर्जुनले भने, हे देव, मैले हजुरको शरीरमा समस्त देवताहरू, प्राणी समूह, कमलको आसनमा बसिरहेका ब्रह्माजी, ऋषिहरू र अद्भुत सर्पहरू पनि देखिरहेको छु। These are the essence of the Hinduism or the Sanatana Dharma. If you see God is everywhere and everything. When Lord Krishna showing his Virat Rup, the Arjun shows that the everything is allocated with Vishwarupa or Krishna. So the concept of Vishwarupa always challenges the monotheistic schools of the religion. Actually, you should aware and we should know that the Hinduism is not a religion. It is a bunch of the several religions, sects and faiths. And within the faiths or within the Hinduism or the Sanatana Dharma, there are several identity
ideas and the differences can exist one time. So when someone knows about the truth about the Hinduism, they become Hindu or Sanatani. For instance, when famous scientist Einstein knew that the Bhagavad Gita or in Hinduism accept the plurality of the world. Within the one there is severals. He started to the praising Hinduism. So the Vishwarup always represents wholesome, holistic way of the world, or holistic way of the spirituality, the holistic way of the Hinduism. Aneka bahudara vaktra netram pasyami tvam tha sarvato nantarupam nantam na madhyam na punastavadim pasyami viseswara vishwarupa. हे विश्वेश्वर, हे विश्वरूप, मैले हजुरको शरीरमा जताततै फैलिएका अनन्त हातहरू, पेटहरू, मुखहरू, आँखाहरू देखिरहेको छु। मैले यी सबै कहाँबाट आरम्भ भएका छन् र कहाँसम्म फैलिएका छन् बुझिरहेको छैन। वास्तवमा जबसम्म हामी अर्जुन भन्दैनौं तबसम्म विशाल हृदयको विशालता खुल्दैन। हृदयको विशालता अर्थात् वसुदैव कुटुम्बकमको भावना जब हृदयमा स्थापित हुन्छ, स्थापित भइसकेपछि कसैलाई पनि अलग देख्न सक्दैन। त्यहाँ भगवानको साक्षात स्वरूप दृष्टिगोचर हुन्छ। र यहाँ अर्जुनलाई यसै भयो। जुन अर्जुन चाहिँ प्रथम अध्यायमा आफन्त र मेरो र पराय भन्दै थिए, अहिले आएर जहाँ पनि ईश्वरकै स्वरूपको दर्शन गरिरहेका छन्। ईश्वरमा उनले यहाँ हजार हात हजार मुखको अर्थ के हो? हजारौं करोडौं जन मान्छेहरू हुन्, हजारौं प्राणीहरू हुन्, हजारौं प्राणीहरूका मुख छन्। त्यो सबैमा आफ्नोपन ईश्वरत्वको दर्शन भएको छ। भन्नुहोस् त कसैलाई अलग कसरी गर्न सक्छ? दिस इज द एसेन्स अफ, यो चाहिँ सनातन धर्मको मौलिकता हो। किरीटिनम गदिनम चक्रिणम च तेजो राशिम सर्वतो दीप्तिमन्तम पश्यामि त्वां दुर्निरीक्ष्य समन्ता दीप्तानलार्क द्युतिम प्रमेयम्। मैले हजुरको असंख्य गदाहरू, मुकुटहरू र चक्र धारण गरेको आफ्नो तेजिलो प्रकाशले जताततै उज्यालो बनाइरहेको सूर्य अथवा आगो झैं ज्वालायमान र हेर्नलाई ज्यादै कठिन स्वरूप देखिरहेको छु। तमक्षरं परमं वेदितव्यं तमस्य विश्वस्य परं निधानम् तमव्य शाश्वत धर्मगुप्ता सनातनस्त्वं पुरुषो मतो मे। मेरो विचारमा हजुर नै जान्नुपर्ने परम तत्त्व हुनुहुन्छ। धर्मको रक्षक, अव्यय, सनातन र समस्त विश्वको आधारभूत परम तत्त्व हुनुहुन्छ। विश्वमा जान्नुपर्ने के त? अनेकतामा एकताको, एकतामा अनेकताको दर्शन त हो नि। अर्जुन त्यही भन्छन् कि यो विश्व यद्यपि अनेक छ तर हुन त हजुरकै स्वरूप हो नि त। हामी सबै अर्जुन हौं। जब हाम्रा नेत्रहरू खुल्छन् हामीले विश्वमा आफ्नै स्वरूप प्रकाशित भएको देख्छौं। हरेक कणमा ईश्वर देख्छौं र सनातन देख्छौं। कुनै तत्त्वको विलय भएको देख्छौं। अनादि मध्यान्तमनन्त वीर्य मनन्त बाहु शशि सूर्य नेत्रम् पश्यामि त्वां दीप्त हुताश वक्त्रम् स्वतेजसा विश्वमिदं तपन्तम्। हजुरको कुनै आरम्भ, मध्य र अन्त्य छैन। हजुर परम शक्तिशाली हुनुहुन्छ। हजुरका असंख्य हात छन्।
चन्द्रमा र सूर्य हजुरका आँखा हुन्। म यस वखत आफ्नो दिव्य तेजबाट समस्त विश्वलाई तताइरहेको अत्यन्त आगो झैं हजुरको तेजिलो मुखमण्डल देखिरहेको छु। द्यावा पृथिव्योरिदमन्तरं हि व्याप्तं त्वयैकेन दिशश्च सर्वा दृष्ट्वाद्भुतं रूपमुग्रं तवेदं लोकत्रयं प्रव्यथितं महात्मन्। हजुर एक्लै भए तापनि अन्तरिक्ष, आकाश, स्वर्ग र पृथ्वी जताततै व्याप्त हुनुहुन्छ। हे महात्मा, हजुरको यो अचम्मको उग्र रूप देखेर तीनैवटा लोक आकुल व्याकुल छन्। अमेहि त्वां सूरसङ्गा विशन्ति केचित् भीता प्राञ्जलयो गृह्णन्ति स्वस्त्युक्ता महर्षिसिद्धसङ्गा स्तुवन्ति त्वां स्तुतिभिः पुष्कलाभिः। हजुरको यो विराट रूपमा हुलका हुल देवताहरू प्रवेश गरिरहेका छन् भने केही डराएर हात जोडिरहेका छन् र ऋषिमुनिका समूहहरू स्वस्ति स्वस्ति भन्दै अनेकौं मन्त्रले हजुरको स्तुति गरिरहेका छन्। रुद्रादित्या वशवो ये च साध्या विश्वेशिनो मरुतश्चोष्मपाश्च गन्धर्वयक्षासिरसिद्धशङ्गा वीक्षन्ते त्वां विस्मिताश्चैव सर्वे। रुद्रहरू, आदित्यहरू, वसुहरू, साध्यगण, विश्वदेव, अश्विनी कुमार, मरुदगण, पितृगण, गन्धर्व, यक्ष, असुरहरू र सिद्धजनहरूले समेत अचम्म मानेर हजुरको यो दिव्य रूपलाई हेरिरहेका छन्। रूपं महत्ते बहुवक्त्र नेत्रं महाबाहो बहुबाहुरुपादं बहुदरं बहुदृष्ट्राकरालं दृष्ट्वा लोका प्रव्यथितास्तथाहम्। हे महाबाहु, हजुरका यी असंख्य मुखहरू, नेत्रहरू, असंख्य हात पाउ, असंख्य पेटहरू र असंख्य डरलाग्दा दाँतहरू देखेर म समेत समस्त लोक विचलित भइरहेका छन्। नवस्पृशं दीप्तमनेकवर्ण व्याप्ताननं दीप्तविशालनेत्रं दृष्टा हि त्वां प्रव्यथितान्तरात्मा धृतिं न विन्दामि समं न विष्णो।